त्यो सुनौलो बिहानीमा एउटा सानो नैतिक शिक्षा सम्बन्धी कथा भनौँ अन्त होइन र किन हामीले मोरल स्टोरिज भन्छौँ कुनै एउटा शिक्षाप्रद कथा भन्यो भने र त्यो कथालाई हामीले जीवनमा उतार्यौँ भने पनि काम लाग्छ होइन र दुई हजार अठहत्तर साल जेठको एकतिस गते सोमबारको दिन अब म यो कथा भनिरहेको छु कथाको शीर्षक छ सही दिशा सही दिशा राइट डिरेक्सन भन्छ नि सही दिशा राइट डिरेक्सन अब यसमा चाहिँ के छ भन्दाखेरि कथा छोटो मिठो छ तर यसबाट लिने लिन सकिने शिक्षा चाहिँ धेरै महत्त्वपूर्ण छ है कथा यस प्रकार छ अब मान्छेहरू के गर्छन् भन्दाखेरि भगवान्को दर्शन गर्न भनेर जान्छन् र अब यो पुट्टपर्तीमा सिर्डीमा साईका मन्दिरहरू छन् मन्दिर छन् ठुल्ठुला र सिर्डीको मन्दिर नजिक चाहिँ त्यहाँ रेलवे स्टेसन छ है अनि रेलवे स्टेसनमा सर रसँगले मान्छेहरू आए उत्रि एउटा मोटो घाटो मान्छे पनि उत्रियो अनि उत्रिसकेपछि अब के हुन्छ त रेलबाट उत्रियोस् गाडीबाट उत्रियोस् होइन उत्रिसकेपछि ट्याक्सीमा मान्छेहरू ट्याक्सी गाडी मान्छेहरू खुल्ला आइहाल्छ नि होइन तर उडेर एउटा ट्याक्सी आयो अनि ट्याक्सी आएर ट्याक्कै रोकेर भन्यो दाइ तपाईँ कहाँ जाने अनि त्यो मोटरघाटो मान्छेले भन्यो म कहाँ जानु म त त्यो शिर्डी मन्दिर जाउँ कि यसो भगवान्को दर्शन गर्न जाउँ भनेर आएको भनेर भन्यो ए हुन्छ ल जाने हौ त बस्नुहोस् म लगिदिन्छु भने भनिसकेपछि उसले भने कति पैसा लाग्छ त पैसाको हिसाब किसाब नगरी त हिसाब किताब भने जानुहुन्न भन्यो ठिकै छ नि म तपाईँलाई दुई सयमा लगिदिन्छु भनेर आमै यहाँबाट त्यही मन्दिर गएको दुई सय रुपियाँ लु भाइ भएन म त आफै हिँडेर जान्छु भनेर ऊ के गर्यो हिँडेर जान लाग्यो त्यस पछाडि आफ्नो जिटी कुन्टा के थियो त्यो बोकेर फटाफट हिँडिँदै गयो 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 आधी घन्टा हिँडिसक्यो मन्दिर आउँदैन अनि त्यो ट्याक्सीवाला फेरि त्यतै घुम्दै घुम्दै कहाँबाट त्यहाँ आइपुगेछ अनि त्यो खुइया त्यो जुन सामान बोकेको मान्छे त्यो खुइया गएर बसिरहेको छ यता है के भयो ट्याक्सीवालाले के हुनु नि खोइ त्यो साई बाबाको मन्दिरै आइपुग्दैन झन् चाँडो हुन्छ तिमीलाई दुई सय रुपियाँ नदिउँ भनेर चाहिँ भनेको आधी बाटो त हिँडिसकेँ अब यसो गर न मलाई लगिदेऊ न लगिदिने भइहाल्छ नि तर पैसा चाहिँ यति लाग्छ नि कति अब त चार सय लाग्छ फटा चार सय लाग्छ भाइ अब त चार सय नभइकन म तपाईँलाई पुऱ्याउनै सक्दिनँ हुन्छ अनि म आधी बाटो हिँडिसकेँ आधी बाटो हिँडिसक्दा पनि तिमीले चार सय रुपियाँ लिनु त यो त अन्याय भएन भनेको सुन्नुहोस् सिडीको मन्दिर छ त्यो भागमा तपाईँ जानुपर्ने एकातिर हो तपाईँ त अर्कोतिर जानुभयो अनि बाटो पहिलेको भन्दा डबल भयो कि भन्नु त कि उल्टो दिशामा तपाईँ जानुभयो क्या त्यसैले गर्दा अब चार सय रुपियाँमा जाने भाइ तपाईँ लान्छु अब दुई सय रुपियाँमै जाने भयो भने फेरि तपाईँ हिँडेर पहिलेको ठाउँमा जानुहोस् अनि त्यहाँबाट म दुई सय लान्छु भनिसकेपछि भोभो भो भाइ अब म दु, दुई दुई सय होइन म चार सय होइन चार सय पचास पनि तिर्न तयार छु ल मलाई पुर्याइदेऊ मन्दिर पुर्याइदेऊ भनेर पुर्या उसले भनेपछि अनि ट्याक्सीवालाले सर र लगेर त्यसलाई मन्दिरमा पुर्याइदियो र उसको दर्शन भयो कथा त यति नै हो तर यसको शिक्षा चाहिँ के हो त भन्दाखेरि हामीले जुनसुकै कामहरू पनि सोझबुझ तरिकाले गर्नुपऱ्यो हाम्रो जीवन खण्डमा काम गर्दै गर्दा कसैले एउटा सजेसन दिन्छ यो दिन्छ त्यो दिन्छ होइन गुरुले यसो भन्नुहुन्छ अथवा आमाले यसो हुनुहुन्छ बुवाले यसो भन्नुहुन्छ दाइले त्यसो भन्नुहुन्छ हामी के गर्छौँ त्यो मुडेबल प्रयोग गर्छौँ क्या मैले नै सबै जानेको छु मैले गर्दाखेरि यो सम्भव छ भनेर भन्छौँ हामीले के गर्नुपर्छ अर्काले भनेको कुरा सोच्नुपर्छ त्यसलाई आफ्नो दिमागमा राख्नुपर्छ ठिकै पो भनिरहेछ कि होइन र के भन्छ भन्दाखेरि कुनै पनि काम गर्नुभन्दा अगाडि तिनपल्ट सोच भन्छ क्या फ्याटो नसोचिकन काम गऱ्यो भने दुःख पाइन्छ हो कि न अरूले भनेको कुरालाई सोच्ने चिन्तन गर्ने मनन गर्ने अनि त्यसलाई प्रयोग ल्यायो भने सजिलो हुन्छ नि काम गर्दाखेरि हडबड चाहिँ गर्नु हुँदैन नि हडबड नगर्ने त्यसको फाइदा बेफाइदा के छ त त्यसले के काम गर्न सक्छ राम्रो काम, काम यो रहेछ नराम्रो काम यो रहेछ भन्ने कुरा हामीहरूले बुझ्नु पनि पर्यो अनि यो गर्दाखेरि यस्तो खालको हुनसक्छ यो गर्दा यो हुन्छ भन्ने कुरा थाहा पाइयो भने दुःख पाइँदैन नभए देख्नु पर्छ त्यो मोटे सिधा बाटो लागेको भए त त्यो जुन चार सय तिर्नुभन्दा अगाडि त पुगिसक्थ्यो नि त तर उसले बाटो के लियो गलत लियो हामीले पनि बाटो गलत लिने होइन सही बाटो त्यही त सही दिशा चाहिँ पत्ता लाउन सक्नु पर्यो र सही दिशामा मार्गदर्शन गर्न को परा। को आउँछन् तिनीहरूको कुरालाई पनि दिमागमा राख्नुपर्छ तब मात्रै हामीले लक्ष्य प्राप्त गर्न सक्छौँ लक्ष्य प्राप्त गर्न गाह्रो छ नि भनेको सुन्ने पनि गर्नुपर्छ जसले भनेको सुन्छ र सही दिशातिर लाग्छ सही दिशामा लाग्ने व्यक्तिले कहिल्यै दुःख पाउँदैन जस्तो आजकलका भाइ बहिनीहरू विभिन्न नकारात्मक कार्यहरू गर्छन् नि त्यो केले त गर्दा पनि सही दिशा नगरेर हो नलिएर हो तर सबैले त्यो नकारात्मक दिशा अथवा कार्य गर्छन् भन्ने छैन सही दिशा प्राप्त गर्ने प्रयोग गर्ने त आफ्नो लक्ष्यमा सफल भइहाल्छन् जुन लक्ष्य लिएका हुन्छन् त्यो लक्ष्य लिनको लागि सही दिशा लिनुपर्छ सही दिशाले सफलता चुमाउँछ गलत दिशाले दुःख कष्ट भोग्नुपर्छ यति विचार गर्ने हो र आफ्नो जीवनलाई सफल पार्नुपर्छ र हो आशा छ सबैले सही दिशा लिन्छन् र कहिलेकाहीँ के हुन्छ भने गलत दिशातिर गएको छ भने पनि त्यसलाई युटर्न मारेर फेरि आफ्नै ठाउँतिर लाग्नुपर्ने हुन्छ है त लाजालाई यति